नर्मालिटी र मोल्यारिटीको बारेमा हेर्दैछौँ र मैले अगाडि मोल कन्सेप्ट र यससँग रिलेटेड केही न्युमेरिकलहरू सल्भ गरेको छु जुन क्लास 11 बाट थियो। त्यस्तै यो क्लास 12 बाट छ नर्मालिटी मोल्यारिटी, यानी कि यो टपिक कहाँ छ क्लास 12 को भोल्युमेट्रिक एनालाइसिसमा, र यो सबभन्दा इम्पोर्टेन्ट टपिक छ क्लास 12 को, किनकि कम्पिटेटिभ एक्जाममा हेऱ्यो भने सबैभन्दा धेरै क्वेसनहरू यो क्लास 11 को ल्याङ्ग्वेज अफ केमिस्ट्री केमिकल क्याल्कुलेसनबाट र यो 12 को भोल्युमेट्रिक एनालाइसिसबाट सोध्छ। र यसमा हामी केही अलिकति अप्ठ्यारो जस्तो लाग्छ हामीलाई, तर सिम्पल अलि नयाँ कन्सेप्टले कसरी सल्भ गर्ने त्यो हेर्दैछौँ। र सबभन्दा पहिला यो नर्मालिटी के हो त्यो बुझ्नु पर्यो, र अर्को मोल्यारिटी यो कन्सेप्चुअल च्याप्टर हो, यो बुझ्नु पर्यो, सजिलै क्वेसनहरू सल्भ हुन्छ। अहिले हामी सल्भ गर्नेछौँ। र नर्मालिटी मोल्यारिटी यो दुइटै के हो, कन्सन्ट्रेसन एक्सप्रेसन गर्ने युनिट हो। जस्तो कस्तो कन्सन्ट्रेसन एक्सप्रेसन गर्ने युनिट हो, मैले ल 1000 ml भनेको 1 लिटर, 1000 ml यानी कि 1 लिटर, मैले के NaOH सोडियम हाइड्रोक्साइड NaOH को सल्युसन लिए, अनि कि यो 1000 ml NaOH को सल्युसन लिए भने ल 1000 ml 1 लिटर सोडियम हाइड्रोक्साइड को सल्युसन छ। त्यो यो सल्युसनमा यसमा के सल्युसन बनाउँदाखेरि के मिसायो, NaOH सोडियम हाइड्रोक्साइड र वाटरलाई मिसाएर यो 1 लिटर सल्युसन बनायो। 1 लिटर सल्युसन बनायो। मिसाउँदाखेरि यो वाटर सल्भेन्ट हाल्यो 1000 ml यानी कि 1 लिटर। अब त्यसमा हाउ मच ग्राम कति ग्राम NaOH छ, यानी कि कुनै पनि सल्युसनमा सोल्युटको एमाउन्ट कति छ, यो यति मात्रै लेख्यो भने 1000 ml NaOH सल्युसन यहाँबाट थाहा भएन। कति सोडियम हाइड्रोक्साइड हालेर यो सल्युसन बनाएको छ त्यो थाहा भएन। भनेपछि कति ग्राम हालेको छ, कति केजी हालेको छ, कति मिलिग्राम हालेको छ, यो एमाउन्टलाई एक्सप्रेसन गर्ने सिम्पल युनिट के हो, नर्मालिटी एन्ड मोल्यारिटी। र यो नर्मालिटी मोल्यारिटी यो युनिट बुझ्नको लागि त म एउटा सिम्पल इक्वेसन दिँदैछु। हामीले अब यो नर्मालिटी मोल्यारिटी जस्तो मैले कुनै पनि 1000 ml यानी कि 1 लिटर, 1000 ml यानी कि 1 लिटर, 1 लिटर अफ 1N सल्युसन। यसो भने अर्कोचोटि के भने 1000 ml यानी कि 1 लिटर, 1000 ml दिस इज 1 लिटर अफ 1M सल्युसन। कुनै पनि सोल्युटको सल्युसन बनाएको छ 1000 ml यानी कि 1 लिटर, र कुनै पनि सोल्युटको सल्युसन बनाएको छ 1000 ml यानी कि 1 लिटर। कति पहिला यो 1N मा हेर्नु पर्यो, आफै हामी बुझिहाल्छौँ अरू। अनि यो 1M मा 1M सल्युसन बनाएको छ भने यानी कि यो सल्युसन बनाउनको लागि 1 लिटरमा 1 लिटरमा यानी कि 1000 ml मा 1N या 1M सल्युसन बनाउँदैछौँ भने ल कति हाल्नुपर्छ, जहिले पनि 1 ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट हाल्नु पर्यो। र यदि 1M सल्युसन बनाउँछ भने 1 ग्राम मलिक्युल अफ सोल्युट हाल्नु पर्यो। र मैले यो ग्राम एटोमिक वेट या ग्राम मोलिकुलर वेट या ग्राम मोलिक्युल
इक्विभ्यालेन्ट वेट या ग्राम इक्विभ्यालेन्ट वेटलाई अर्को भिडियोमा सल्भ गरेको छु, त्यहाँ हेर्दा पनि हुन्छ। खालि म यहाँ यो इक्विभ्यालेन्ट वेट हेर्दैछु, जस्तो निकाल्नेको इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने यो पनि अर्को भिडियोमा सल्भ गरेको छु, त्यहाँ हेर्ने। र H2SO4 यसको मोलिकुलर यो कसरी आयोनाइज हुन्छ, दुईटा H प्लस SO4 माइनस माइनस यसरी आयोनाइज हुन्छ। र यसको इक्विभ्यालेन्ट वेट निकाल्यो भने के हो, मोलिकुलर वेट डिभाइड बाई एसिडको केसमा के हो, बेसेसिटी। बेसेसिटी भनेको इक्विभ्यालेन्ट वेट इक्वल्स टु यहाँ मोलिकुलर वेट H2SO4 को दुईटा हाइड्रोजनको 2, सल्फरको 32, अक्सिजनको 16 मल्टिप्लाई कतिवटा छ 4, हाइड्रोजन दुईटाको 2, सल्फर 32, अक्सिजन 60 मल्टिप्लाई 4 भनेको कति आयो 98 डिभाइड बाई बेसिसिटी भनेको त्यो एसिडले कतिवटा H प्लस दिन्छ, दुईटा दिन्छ भनेको 49। अनि मोलिकुलर वेट यो AMU मा हुन्छ। सिम्पली दिस इज डिभाइड बाई केले डिभाइड गरेको छु, बेसिसिटीले त यो पनि युनिटलेस, इक्विभ्यालेन्ट वेट त्यो पनि युनिटलेस हो। इक्विभ्यालेन्ट वेट अफ दिस H2SO4 49 भनेको अब यहाँ व्हाट इज 1 ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट या कुनै पनि सोल्युटको 1 ग्राम इक्विभ्यालेन्ट भनेको कति हो त्यो हेर्ने हो भने when equivalent weight is expressed in gram, ग्राम में एक्सप्रेस गर्यो भने which is called gram which is called 1 gram equivalent of that solute। भनेपछि यहाँ H2SO4 को इक्विभ्यालेन्ट वेट कति छ 49। भनेपछि मैले यो 49 लाई यदि 49 लाई यो ग्राममा एक्सप्रेस गरे भने यो चाहिँ कति हो 1 ग्राम इक्विभ्यालेन्ट। 1 ग्राम भनेको छैन, 1 ग्राम इक्विभ्यालेन्ट भनेको के हो 1 ग्राम होइन। 1 ग्राम इक्विभ्यालेन्ट भनेको इक्विभ्यालेन्ट वेट इन ग्राम भनेको इक्विभ्यालेन्ट वेटलाई ग्राममा एक्सप्रेस गर्नु त्यो चाहिँ के हो 1 ग्राम इक्विभ्यालेन्ट। अनि त्यस्तै यो H2SO4 को मोलिकुलर वेट कति रहेछ 98 रहेछ। 98 रहेछ भने मोलिकुलर वेट 98 र यो मोलिकुलर वेटलाई ग्राममा एक्सप्रेस गरिदिए भने 98 ग्राम, यो चाहिँ कति हो 1 ग्राम मोलिक्युल। यहाँ पुछार जोडेको छ मोलिक्युल। 1 ग्राम मोलिक्युल भनेको मोलिकुलर वेट इन ग्राम र 1 ग्राम भनेको छैन, 1 ग्राम इक्विभ्यालेन्ट भनेको छ। 1 ग्राम इक्विभ्यालेन्ट भनेको इक्विभ्यालेन्ट वेट इन ग्राम र 1 N 1 लिटर सल्युसन बनाउन इक्विभ्यालेन्ट वेट जति हो त्यति ग्राम हाल्नु पर्यो र 1 M 1 लिटर सल्युसन बनाउन त्यसको मोलिकुलर वेट जति हो त्यति ग्राम हाल्नु पर्यो। यो भयो भने अब खाली एउटा दुईटा एक्जाम्पल हेर्ने र यो पोर्सनमा मेनली थ्योरी म देखाउँदै छु, खाली थ्योरी। जस्तो यहाँ हेरौँ, जस्तो मैले 1000 ml 1 N NaOH सल्युसन, मलाई 1 लिटर 1000 ml 1 लिटर 1 N NaOH को सल्युसन बनाउनु छ। यो इक्वेसन थाहा हुनु पर्यो हामीलाई क्याल्कुलेसन। त NaOH को मोलिकुलर वेट 40, इक्विभ्यालेन्ट वेट पनि कति हो 40 ग्राम। 40 ग्राम हाले भने 1 लिटर सल्युसन बनाउँदाखेरि NaOH को त्यो कति बन्छ 1 N। भनेपछि यो नर्मालिटी N ले के रिप्रेजेन्ट गरौ एमाउन्ट अफ सोल्युट कति छ। अब मैले के भने 2 N NaOH सल्युसन भने 1 लिटर 2 N NaOH सल्युसन भने यहाँ कति ग्राम NaOH छ। अनि 1 लिटर 1 N छ भने 40 ग्राम छ। भनेपछि 1 लिटर 2 N भनेको त्यही भोल्युम 1 लिटर नै छ, 1 लिटर नै छ भोल्युम, तर 1 N हुँदाखेरि 40 ग्राम हुन्थ्यो भने 2 N भनेको यो कन्सन्ट्रेसन एमाउन्ट अफ सोल्युट चाहिँ कन्सन्ट्रेसन हो। यहाँ डबल भयो भने 80 ग्राम छ। 80 ग्राम यदि यो नर्मालिटीको कन्सेप्ट बुझियो भने
अर्को मोल्यारिटीहरु मोल्यारिटी सपोज मैले H2SO4 लिए ल 1000 ml 1 n H2SO4 सल्युसन अर्को के लेखिदिए 1000 ml 1 m H2SO4 सल्युसन यो बुझ्नु पर्यो थ्योरी न्यूमेरिकल मा सल्भ गरेर देखाउँछु अनि यो 1000 ml भनेको कति 1 लिटर मलाई 1 लिटर 1 n H2SO4 को सल्युसन बनाउनु छ भने 1 n बनाउन 1 ग्राम इक्विभ्यालेन्ट भनेको 49 इक्विभ्यालेन्ट वेट 49 ग्राम H2SO4 हालो त्यो 1 n बनो अब m मोल्यारिटी को बनाउनु छ भने मोलिकुलर वेट कति हो 98 ग्राम हाले भने यो ग्राम मोलिकुलर वेट यो नर्मालिटी मोल्यारिटी भयो भने यसको एउटा फर्मुला हेरौं लगभग 50% क्याल्कुलेसन यही फर्मुलाबाट हुन्छ W equals to van divided by 1000 यो आउनै पर्यो W equals to van divided by 1000 W भनेको के वेट इन केमा ग्राम र यहाँ n भनेको नर्मालिटी यो v भनेको के भोल्युम इन ml र e भनेको इक्विभ्यालेन्ट वेट यो इक्विभ्यालेन्ट वेट जस्तो मलाई 250 ml 0.1 n 0.1 भनेको 1/10 n NaOH को सल्युसन बनाउनु कति थियो 250 ml 0.1 n NaOH सल्युसन बनाउनु छ भने कति ग्राम NaOH हाल्नु पर्यो कति ग्राम हाल्नु पर्यो वेट इक्वल्स टु के छ फर्मुला भेन डिवाइड बाइ 1000 वेट कति ग्राम चाहियो मलाई NaOH को थाहा छैन तर भोल्युम कति बनाउनु छ 250 अनि के को सल्युसन बनाउँदै छु NaOH को यसको इक्विभ्यालेन्ट वेट कति हो 40 त यहाँ 40 राखिदिने नर्मालिटी कति को बनाउनु छ 1/10 अर 0.1 को र डिवाइड बाइ 1000 गरे भने यहाँ कति भयो 25 4 जा 100 मल्टिप्लाई 0.1 डिवाइड बाइ 10 भनेको यहाँ कति भयो 10/10 कति हाल्नु पर्यो 1 ग्राम 1 ग्राम हाले भने कति बन्यो भनेको 250 ml 0.1 n NaOH को सल्युसन बनाउनको लागि कति चाहिने रहेछ हामीलाई अमाउन्ट अफ NaOH सोलिड NaOH यहाँ क्याल्कुलेट गरिहाल्यो 250 मल्टिप्लाई 40 मल्टिप्लाई 0.1 डिवाइड बाइ 1000 भनेको कति ग्राम चाहियो 1 ग्राम हाले भने बन्यो अब यो पनि पर्दैन थियो यो क्याल्कुलेसन किन गर्ने यदि 1000 ml 0.1 यदि 1000 ml 1 n NaOH बनाउँथे भने कति ग्राम 40 ग्राम अघि सुरुमा देखाएको यदि 1 लिटर 1 n सल्युसन बनाउँछ भने यसको इक्विभ्यालेन्ट वेट जति हो त्यति ग्राम अब मलाई भोल्युम कति टाइम्स रिड्युस गर्नु छ 250 भनेको 4 टाइम्स 40 डिवाइड बाइ 4 नर्मालिटी कति टाइम्स डिक्रिज गर्नु छ 0.1 n भनेको 1/10 भनेको 10 टाइम्स यहाँ भोल्युम 1000 ml बाट 250 ml भनेको 4 टाइम्स डिक्रिज त यो अमाउन्ट अफ सोलिड रिक्वायर्ड डिवाइड बाइ 4 र कन्सन्ट्रेसन पनि 1 n बनाउन 40 ग्राम त यहाँ दुईटैलाई हेर्नु पर्यो यो दुईटैलाई भोल्युम 4 टाइम्स डिक्रिज गर्नु छ र कन्सन्ट्रेसन 10 टाइम्स डिक्रिज गर्नु छ त काट्दाखेरि 1 ग्राम चाहियो
कुनै क्याल्कुलेसन गर्नु पर्दैन, डाइरेक्ट आउँछ। यदि यो भइदियो भने अर्को हेरौँ, अर्को बहुत इम्पोर्टेन्ट रिलेसन। अर्को के छ इम्पोर्टेन्ट रिलेसन, यसैबाट म के गर्दैछु, डब्लु बाई ईलाई यता ल्याइदिने, ई कस टु भोल्युम नर्मालिटी डिभाइड बाई 1000, भोल्युम नर्मालिटी डिभाइड बाई 1000 यो रिलेसन भयो। र यसमा के बुझ्ने, यदि मैले NaOH र HCl लाई रियाक्सन गरे भने NaCl प्लस H2O यो कम्प्लिट केमिकल रियाक्सन हुन्छ, रियाक्सन कम्प्लिट छ भने NaOH को यो मोलिकुलर वेट कति, मोलिकुलर वेट 40 र यसको इक्विभ्यालेन्ट वेट पनि कति हो, 40 नै हो। यो मोनो एसिडिक बेस हो। HCl को क्लोरिन 35.5, हाइड्रोजन 1 36.5 मोलिकुलर वेट, अनि इक्विभ्यालेन्ट वेट यसको कति 36.5 नै। अनि यो इक्विभ्यालेन्ट वेट 40 हो भने यसलाई ग्राममा एक्सप्रेस भने 1 ग्राम इक्विभ्यालेन्ट भयो। 40 ग्राम NaOH भनेको 1 ग्राम इक्विभ्यालेन्ट, 36.5 ग्राम HCl भनेको 1 ग्राम इक्विभ्यालेन्ट, यो पनि 1 ग्राम इक्विभ्यालेन्ट। र कुनै पनि केमिकल रियाक्सन हुँदाखेरि यदि कम्प्लिट रियाक्सन हुन्छ भने, कम्प्लिट रियाक्सन हुनको लागि एउटा सब्स्टेन्सको 1 ग्राम इक्विभ्यालेन्टले अर्को सब्स्टेन्सको 1 ग्राम इक्विभ्यालेन्टसँग कम्प्लिटली रियाक्सन गर्छ। एन्ड व्हाट इज रिलेसन, 1 ग्राम इक्विभ्यालेन्ट अफ 1 सब्स्टेन्स। कुनै पनि केमिकल रियाक्सन हुँदाखेरि कुनै पनि एउटा सब्स्टेन्सको 1 ग्राम इक्विभ्यालेन्ट अर्को सब्स्टेन्सको कतिसँग रियाक्सन गर्छ, 1 ग्राम इक्विभ्यालेन्ट अफ एनोदर सब्स्टेन्स। अर्को सब्स्टेन्सको 1 ग्राम इक्विभ्यालेन्टसँगै रियाक्सन गर्छ। यदि मैले यो 2 ग्राम इक्विभ्यालेन्ट लिए भने यो पनि 2 ग्राम इक्विभ्यालेन्ट नै चाहियो। यो 3 ग्राम इक्विभ्यालेन्ट लिए भने यो पनि 3 ग्राम इक्विभ्यालेन्ट। यो n ग्राम इक्विभ्यालेन्ट लिए भने यो पनि n ग्राम इक्विभ्यालेन्ट। भनेको एउटा सब्स्टेन्सले अर्को सब्स्टेन्ससँग कम्प्लिट रियाक्सन गर्दाखेरि एउटा सब्स्टेन्सको 1 ग्राम इक्विभ्यालेन्टले अर्को सब्स्टेन्सको 1 ग्राम इक्विभ्यालेन्टसँगै रियाक्सन गर्छ। और n gram equivalent of one substance completely react with n gram equivalent of another substance। यदि यो बुझियो भने मैले जस्तो एउटा हाइपोथेटिकल एक्जाम्पल लिए, सपोज 20 ग्राम of Na2CO3, Na2CO3 completely react with suppose here 50 ml of H2SO4 solution। यो 20 ग्राम सोडियम कार्बोनेटले, सायद यो कुनै न कुनै कम्पिटेटिभ एक्जाममा यो टाइपको क्वेसन सोधेको छ भने नर्मालिटी अफ एसिडको नर्मालिटी कति छ। यहाँ के गरौँ, यो सोलिड 20 ग्राम सोडियम कार्बोनेट, 20 ग्राम सोडियम कार्बोनेट सोलिड र 50 ml अर्को के छ, सोलुसन छ र बराबरी रियाक्सन गर्छ भने यो सोडियम कार्बोनेटको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट र H2SO4 को यसको यो H2SO4 को नम्बर अफ इक्विभ्यालेन्ट बराबरी छ। र सोलिडको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, सोलिड नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोलिड, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोलिड इक्वल्स टु वेट बाई इक्विभ्यालेन्ट वेट। यो सोलिडको केसमा जस्तो यो बुझ्नको लागि 40 ग्राम NaOH, 40 ग्राम NaOH, 40 ग्राम NaOH लिए भने यो 1 ग्राम इक्विभ्यालेन्ट अफ NaOH, 1 ग्राम इक्विभ्यालेन्ट अफ NaOH। अघि के भनेको, सोडियम हाइड्रोक्साइडको इक्विभ्यालेन्ट वेट 40। अर्को भिडियोमा यो सबै सल्भ गरेको छ, एटम, ग्राम एटम, मोलिक्युल, ग्राम मोलिक्युल, इक्विभ्यालेन्ट वेट, 1 ग्राम इक्विभ्यालेन्ट वेट एन्ड हाउ टु क्याल्कुलेट इक्विभ्यालेन्ट वेट, व्हाट इज इक्विभ्यालेन्ट वेट बुझेको छैन, त्यो बुझ्ने नभए फेरि यो बुझिँदैन।
त यहाँ 1 ग्राम इक्विभ्यालेन्ट अफ एनएवेज भन्नु भने कति हो एनएवेजको इक्विभ्यालेन्ट वेट 40 हो किनकि इक्विभ्यालेन्ट वेट ग्राममा हुँदैन र यसलाई मैले ग्राम युनिट हाल्दिए भने यो कति भयो when equivalent weight is expressed in gram this is called gram equivalent weight र 40 ग्राम एनएवेज भनेको 1 ग्राम इक्विभ्यालेन्ट ल मसँग 80 ग्राम एनएवेज छ भने यहाँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति 40 ग्राम 1 ग्राम इक्विभ्यालेन्ट 80 ग्राम 2 ग्राम कसरी निकाल्ने वेट बाइ इक्विभ्यालेन्ट वेट इक्वल्स टु 2 सोलिड छ भने सोलिडको केसमा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इक्वल्स टु वेट बाइ इक्विभ्यालेन्ट वेट गर्नु पर्यो र अर्को सोलुसनको केसमा यदि सोलुसन छ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोलुसन इक्वल्स टु भोल्युम नर्मालिटी डिभाइड बाइ 1000 किनकि रिलेसन अघि यहाँ आइसकेको छ वेट बाइ इक्विभ्यालेन्ट वेट यो सोलिड कम्पाउन्ड होला त त्यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट आयो यो सोलुसन होला त त्यसको भोल्युम नर्मालिटी डिभाइड बाइ 1000 यो के हो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोलुसन यो सोलुसनको र यो कसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सलिडको केसमा हो यो बराबरी हुन्छ यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यसको नम्बर अफ ग्राम बराबरी छ भने इक्वल रिएक्सन गर्छ र सोलुसनको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्न भोल्युम नर्मालिटी डिभाइड बाइ 1000 यो दुईटाले बराबरी रिएक्सन गरेको छ भने वेट बाइ इक्विभ्यालेन्ट वेट इक्वल्स टु भोल्युम नर्मालिटी डिभाइड बाइ 1000 सिम्पल वेट कति ग्राम दिएको छ 20 सोडियम कार्बोनेटको मोलिकुलर वेट 106 इक्विभ्यालेन्ट वेट 53 त डिभाइड बाइ 53 इक्वल्स टु भोल्युम कति एसिडसँग रिएक्सन गरेको छ 50 नर्मालिटी थाहा छैन निकाल्नु पर्ने 1000 त एन को भ्यालु यहाँबाट आउँछ क्याल्कुलेटर युज गर्ने आफै निस्किन्छ यदि यो भयो भने अर्को हामीलाई के बुझ्नु छ पर्सेन्ट वाला कन्सेप्ट बुझ्नु पर्यो र पर्सेन्ट भन्नु भने अब क्वेशनै डाइरेक्ट क्वेशन ल्याउ क्याल्कुलेट normality of 10% NaOH solution जस्तै यसको अप्सन दिए 1n अप्सन बी मा 2n अप्सन सी मा 2.5n अप्सन डी मा 0.5n 2.5n अब हामी के गर्छौं एनएवेज को सोलुसन दिएको छ तर त्यसमा पर्सेन्ट कति 10% एनएवेज यो यदि फर्मुला चाहियो भने नर्मालिटी इक्वल्स टु 10 मल्टिप्लाई पर्सेन्ट बाइ इक्विभ्यालेन्ट वेट फिनिश नर्मालिटी आउँछ मोलारिटी निकाल्नु पर्छ भने 10 मल्टिप्लाई पर्सेन्ट बाइ एम मोलिकुलर वेट र यदि डेन्सिटी गिवन छ भने डेन्सिटी गिवन छ भने नर्मालिटी इक्वल्स टु 10 मल्टिप्लाई पर्सेन्ट मल्टिप्लाई डेन्सिटी डिभाइड बाइ इक्विभ्यालेन्ट वेट त्यस्तै मोलारिटी निकाल्दा यदि डेन्सिटी पनि गिवन छ भने 10 मल्टिप्लाई पर्सेन्ट मल्टिप्लाई डेन्सिटी डिभाइड बाइ एम मोलिकुलर वेट फर्मुला त भयो तर यो यसको एन्सर 2.5 कसरी यो म पर्सेन्टमा नर्मालिटी र पर्सेन्टको केसमा म अलिकति भन्दिन्छु जस्तो मैले 100 ml NaOH सल्युसन लिए भने टोटल सल्युसन 100 ml मल्टिप्लाई मलाई 100 मा लानु छ 100% र मैले कति ग्राम यहाँ NaOH हाले भने 10% आउँछ भन्दा 10 ग्राम NaOH किनकि पर्सेन्ट जहिले पनि 100 मा हेरिन्छ र कुनै पनि सोलुसन छ भने पर्सेन्ट निकाल्दाखेरि पहिला कहाँ हेर्नुपर्छ 100 ml सोलुसनमा हेर्नुपर्छ 100 ml सोलुसनमा हेर्नुपर्छ भन्नुको मिनिङ यदि 100 ml NaOH को सोलुसन छ 100 ml सोलुसन छ यहाँ के 100 ml सोलुसन मलाई यसलाई केमा लानु छ 100% मा र कति ग्राम हाले भने 10% यो र यो उडो 10% छ भने 10 ग्राम NaOH छ 100 ml मा
अनि 20 ग्राम हालेको छ भने 20% NaOH छ 5 ग्राम हालेको छ भने 5% छ 25 ग्राम हालेको छ भने 25% छ 50 ग्राम हालेको छ भने 50% छ किनकि 100 ml मा हेरिन्छ भोल्युम 100 ml पर्सेन्टमा लान 100 र जति पर्सेन्ट गिभन छ 100 ml मा त्यति नै ग्राम छ तर हामीलाई नर्मालिटी निकाल्नु पर्छ केमा अघि रिलेसन देखाएको 1000 ml 1 n सल्युसन इक्वल्स टु 1 ग्राम इक्विभ्यालेन्ट भनेपछि हामीलाई नर्मालिटी केमा निकाल्नु छ 1000 ml भनेको 1 लिटरमा निकाल्नु पर्छ 1 लिटरमा निकाल्नु पर्छ भने अब यसका यो पर्सेन्ट आउनै पर्यो पर्सेन्टसँग रिलेटेड पनि धेरै क्वेशनहरु सोधेको छ र यो पर्सेन्ट रिलेटेड सल्भ गर्दाखेरि कति लिटरमा नर्मालिटी निकाल्नु पर्यो 1 लिटर यानी कि 1000 ml 100 ml NaOH को सल्युसन छ भने कति ग्राम छ 10 ग्राम छ तर हामीलाई निकाल्नु छ कतिमा 1 लिटर भनेको कति 1000 ml 1000 भनेको यहाँ भोल्युम कति टाइम्स इन्क्रिज भयो 10 टाइम्स त 10 मल्टिप्लाई 10 ग्राम भनेको 1 लिटरमा कति रहेछ 100 ग्राम 1 लिटरमा 100 ग्राम हालो भने अब हामी सजिलै निकाल्न सक्छौं तर अब यसमा किन दिमाग लगाउने धेरै 40 ग्राम NaOH मैले 40 ग्राम NaOH हाले भने जस्तो 1000 ml 1 n NaOH को सल्युसन बनाउँछ भने 1 ग्राम इक्विभ्यालेन्ट वेट 40 ग्राम हाल्दाखेरि 1 n बन्छ 80 ग्राम हाल्दाखेरि 2 n बन्छ 100 ग्राम हाल्दाखेरि कति बन्यो 2.5 n बन्छ भनेको आन्सर कति 2.5 n र यो फर्मुला पनि लगाएर हामीले यो क्वेशनलाई सल्भ गर्न सक्थ्यौ यहाँ अब यो बुझियो भने यो डाइरेक्ट यदि जसलाई फर्मुला आउँछ उले डाइरेक्ट युज गर्दा भयो नर्मालिटी इक्वल्स टु 10 मल्टिप्लाई पर्सेन्ट कति दिएको छ 10 डिवाइड बाइ इक्विभ्यालेन्ट वेट सोडियम हाइड्रोक्साइड को कति हो 40 भनेको 100 डिवाइड बाइ 40 भनेको कति आयो 2.5 जे गर्न मन लाग्छ फर्मुला युज गर्ने या थ्योरेटिकल कन्सेप्टबाट सल्भ गर्ने यो पर्सेन्ट सँग रिलेटेड क्वेशन सल्भ गर्ने त्यस्तै अर्को के बुझौं यो सिम्पल नर्मालिटी इक्वेसन खाली म फर्मुला सल्भ गर्दै छु नर्मालिटी इक्वेसन र कुनै पनि दुईटा सोलुसनले एक्ज्याक्ट रियाक्सन गर्छ भने जस्तो सोलुसन 1 छ र यहाँ अर्को सोलुसन 2 छ यो एउटा सोलुसनले अर्को सोलुसनसँग कम्प्लिटली रियाक्सन गर्छ भनेको यसको 1 मिलिग्राम पनि बस्दैन यसको मिलिग्राम पनि बस्दैन दुईटा एक्ज्याक्ट रियाक्सन गर्छ यहाँ HCl को सोलुसन छ यहाँ NaOH को सोलुसन छ HCl को सोलुसन NaOH को सोलुसन र यो दुईटाले कम्प्लिट न्यूट्रलाइज भएर के दिन्छ NaCl + H2O बनाइदिन्छ भने यदि दुईटा सोलुसन कम्प्लिट रियाक्सन गर्छ भने यो सोलुसनको यदि मैले भोल्युम V1 नर्मालिटी N1 माने भने यो सोलुसनको भोल्युम V2 नर्मालिटी N2 माने भने एउटाले अर्कोलाई एक्ज्याक्ट रियाक्सन गर्छ भने एउटा सोलुसनको V1 N1 इक्वल्स टु अर्को सोलुसनको V2 N2 गर्न सकिन्छ एउटा सोलुसनको V1 N1 इक्वल्स टु अर्को सोलुसनको V2 N2 यदि दुईटा सोलुसनले एक्ज्याक्टली रियाक्सन गर्छ भने जस्तो मैले 10 ml 0.5 n NaOH completely react with 20 ml of HCl 10 ml 0.5 n भोल्युम नर्मालिटी दुईटै दिएको छ NaOH को यसले कति HCl सँग 20 ml HCl सँग कम्प्लिटली रियाक्सन गर्छ भने नर्मालिटी n of HCl नर्मालिटी अफ HCl इक्वल्स टु व्हाट
वाट भनिदियो भने कसलाई रियाक्सन गरेको छ NaOH र HCl लाई यसको भोल्युम मल्टिप्लाई नर्मालिटी इक्वल्स टु यसको भोल्युम मल्टिप्लाई नर्मालिटी गर्न सकिन्छ। NaOH को भोल्युम कति 10 मल्टिप्लाई 0.5 र यहाँ अर्को सोलुसनको कति लिएको छ भोल्युम र नर्मालिटी 20 मल्टिप्लाई अब N2 त निकाल्नु पर्ने यो एसिडको कति छ नर्मालिटी त N2 कति आयो N2 इक्वल्स टु 10 मल्टिप्लाई 0.5/2 यहाँ डिवाइड गर्यो भने N2 इक्वल्स टु 5 मल्टिप्लाई यहाँ कति छ तल 2 छैन 20 छ यहाँ कति आउँछ 20 ले 10 लाई 0.5 भनेको यहाँ N2 निस्किहाल्छ भनेको अलि बुझ्ने गरी लेख्नु हो हामीलाई निकाल्नु छ कि N2 इक्वल्स टु 10 मल्टिप्लाई 0.5 डिवाइड बाइ कति भयो 20 भनेको 0. सायद 4 आउँछ होला एन 0.4 N को रहेछ 0.4 N आउँछ एकचोटि चेक गरिहालो कति आउँछ जस्तो 10 मल्टिप्लाई 0.5 डिवाइड बाइ 20 0.25 आउँछ 0.25 N को रहेछ। यदि दुईटा सोलुसनले एक्ज्याक्टली रियाक्सन गर्छ भने यो नर्मालिटी मोलारिटी यसको कन्सेप्ट भयो अलिकति हेर्यो त्यस्तै अर्को हामीलाई कुन कन्सेप्ट हेर्नुस् जस्तो अर्को म हेर्दैछु अर्को कन्सेप्टमा कन्सेप्ट भने पनि धेरै कुराहरू हेरिसक्यो यसमा धेरै कुरा हेर्यो भने अब मिसाउने कसरी सोलुसनलाई अर्को एउटा कन्सेप्ट हेरौँ त्यसपछि छुटेको कुराहरू म अर्को भिडियोमा सल्भ गर्नेछु। जस्तो मैले के गरे मसँग HCl सोलुसन छ एउटा बिकरमा र अर्को बिकरमा पनि HCl सोलुसन छ यहाँ बिकर 1 छ यहाँ बिकर 2 छ र यहाँ के छ मसँग 100 ml 0.1 N HCl र अर्को बिकरमा के छ 200 ml 0.5 जस्तो यहाँ अब म सिम्पल क्याल्कुलेसनको लागि यहाँ 1 N छ र यहाँ कति छ 200 ml 2 N HCl यो दुईटालाई मैले मिक्स गर्दिए भने रिजल्टेन्ट सोलुसनको नर्मालिटी कति हुन्छ रिजल्टेन्ट सोलुसनको नर्मालिटी कति हुन्छ यो मिक्सिङ गर्ने मेथड के हो एसिड 1 प्लस एसिड 2 इक्वल्स टु Vm NM यो भोल्युम अफ मिक्सर यो के हो नर्मालिटी अफ मिक्सर एसिड 1 एसिड 2 इक्वल्स टु Vm NM एसिडलाई मिक्स गर्दा त्यस्तै अर्को बेस प्लस बेस 1 प्लस बेस 2 लाई मिक्स गर्छ भने Vm NM नै हुन्छ भोल्युम अफ मिक्सर नर्मालिटी अफ मिक्सर यो एसिड बेस मिक्स गर्दाखेरि तर अर्को कन्सेप्ट के एसिड माइनस बेस गरो भने एसिड र बेसलाई मिक्स गर्छ भने अलवेज के गर्ने एसिड माइनस बेस माइनस एसिड पनि गर्दा हुन्छ तर के गर्ने एसिड माइनस बेस किनकि अर्को क्वेशन सल्भ गर्नु छ Vm NM लाग्छ भोल्युम अफ मिक्सर नर्मालिटी अफ मिक्सर त्यस्तै एसिड बेस मिक्स गरे भने यही तीनटा कन्डिसन मिक्सिङको कि एसिड कि बेस कि एसिड बेस मिक्स गर्न भन्छ जस्तो यसमा मैले एउटा क्याल्कुलेसन गरेर देखाइदिए सिमिलर वेमा क्याल्कुलेट गर्ने जस्तो यहाँ एसिड मिसाएको छ अनि एसिडको भोल्युम V1 नर्मालिटी N1 र यसको V2 N2 गर्नु पर्यो यसको V1 N1 V2 N2 गर्नु पर्यो यसको V1 N1 V2 N2 भनेपछि यहाँ के गरौँ हाइड्रोक्लोरिक एसिड 1 V1 N1
प्लस एसिड एसिड मिसाएको छ, एसिड यसलाई 2 मानौँ, त V2N2 इक्वल्स टु VMNM। यहाँ भोल्युम कति छ 100, नर्मालिटी कति छ 1 1n छ, या 1 प्लस यहाँ भोल्युम कति छ 200 छ, नर्मालिटी कति छ 2 छ, इक्वल्स टु, अनि यहाँ टोटल हामीले यहाँ मिसाउँदाखेरि यहाँबाट 100 ml आयो, यहाँबाट 200 ml, टोटल भोल्युम कति भयो 300 nm, कति भयो त्यो मिक्सरको नर्मालिटी, यहाँ कति आयो 100 प्लस 400 इक्वल्स टु 300 nm, भनेपछि यहाँ कति आयो 4 प्लस 1 भनेको 500 इक्वल्स टु 300 nm, भनेको nm मिक्सरको नर्मालिटी कति भएछ 500 बाई 300, यसलाई डिभाइड गर्यो भने 1.66 एन्ड समथिङ आउँछ। अब एक्ज्याक्ट निकाल्ने क्याल्कुलेटरले। यो एसिड बेस मिसायो। अर्को क्वेसन हेरौँ, यो भयो भने एसिड बेस मिसाउ, एसिड एसिड मिसाउने फर्मुला दिइसकेको छ। ल मैले एसिड र बेस मिसाइदिएँ, क्वेसन कस्तो सोध्छ, ल 100 ml 1NaHCl र 200 ml 1NaOH मिक्स गरिदियो, एसिड बेस मिक्स गरिदियो, नर्मालिटी अफ रिजल्टिङ सल्युसन, रिजल्टिङ सल्युसनको नर्मालिटी कति र रिजल्टिङ सल्युसन एसिडिक, बेसिक और न्यूट्रल कस्तो बन्छ त यसलाई के गर्ने, एसिड बेस मिसाउँछ भने एसिड माइनस बेस, एसिड को भोल्युम 100 नर्मालिटी 1 माइनस बेस को भोल्युम 200 नर्मालिटी 1 इक्वल्स टु, यो दुईटालाई मिसाए भने यहाँबाट 100 ml यहाँबाट 200 ml, टोटल भोल्युम कति भयो यहाँ मिक्सर को 300 ml, त VMNM यो 100 माइनस 200 किनकि 1 ले मल्टिप्लाई गरो इक्वल्स टु, अब यहाँ VMNM भोल्युम कति भयो 300 nm, मोलारिटी यहाँ भ्यालु निकाल्ने कति भयो माइनस 100 इक्वल्स टु 300 nm, र यदि यहाँ भ्यालु पोजिटिभ आयो भने एसिडिक हुन्छ सल्युसन, नेगेटिभ आयो भने बेसिक हुन्छ, धेरै गर्नु छैन, खाली एसिडिक बेसिक न्यूट्रल सोध्छ अब्जेक्टिभ, र यदि यहाँ 0 आयो भने न्यूट्रल बन्छ सल्युसन। यहाँको भ्यालु हेर्नु पर्यो पहिला, 0 आयो भने न्यूट्रल, पोजिटिभ आयो भने एसिडिक, नेगेटिभ आयो भने बेसिक, यहाँ के आयो नेगेटिभ आयो, त रिजल्टिङ सल्युसन कस्तो नेचरको छ, यो मिसाउँदाखेरि बेसिक। अब एनएम त निकाल्न सकिहालिन्छ, एनएम इक्वल्स टु 300 बाई 300, माइनस हटाइदिने किनकि नर्मालिटी नेगेटिभमा हुँदैन, यो नेगेटिभ पोजिटिभ 0 को मिनिङ के हो, एसिडिक हो कि बेसिक हो कि न्यूट्रल हो, त्यो मात्रै हो, यहाँ के हो बेसिक हो, र यसलाई हटाइदिने, त यो 1/3 एन फ्र्याक्सनमा निकाल्दा हुन्छ। र अर्को यो भयो भने अर्को कन्सेप्ट हेरौँ अलिकति, नेक्स्ट कन्सेप्ट, यदि मैले के गरे 100 ml 0.5 NaHCl लिएको छ, लिए भने र अर्कोमा के लेखेको छु 100 ml 0.5 NaHCl, त्यस्तै गरेर यदि मैले यो नर्मालिटी र भोल्युमलाई मल्टिप्लाई गरे, 100 मल्टिप्लाई 0.5 भनेको कति आयो 50 ml, र यदि गिवन भोल्युममा यो जतिसुकै नर्मालिटी दिएको 0.5 0.2 0.1 0.4 जतिसुकै दिए पनि
यो भोल्युम र नर्मालिटीलाई मल्टिप्लाई गर्दाखेरि आउने रिजल्टेन्ट भ्यालु यसलाई भोल्युम मान्नु पर्यो र कति एनमा जान्छ 1 एनमा भनेको 100 ml 0.5 n HCl भन्यो भने 50 ml 1 n HCl अर्कोमा के भनिदियो यदि 200 ml 0.25 n HCl भन्यो भने यहाँ यो गिवन नर्मालिटी र मैले भोल्युमलाई मल्टिप्लाई गर्दै यहाँ मल्टिप्लाई गरे भने कति आयो 200 मल्टिप्लाई 0.25 200 multiply 0.25 equals to 50 ml यो कति 1 n HCl मा गयो भने कुनै पनि भोल्युम गिवन छ र कुनै पनि नर्मालिटी गिवन छ र भोल्युम र नर्मालिटीलाई मल्टिप्लाई गरे भने त्यो भोल्युम कति n मा जान्छ 1 n मा यहाँ पनि भोल्युम र गिवन नर्मालिटीलाई मल्टिप्लाई गर्दा 50 आयो यो कतिमा गयो 1 n मा गयो र अझै केही कन्सेप्टहरु छ यो भोल्युमेट्रिकमा अब केही कन्सेप्टहरुमा यो मिक्सिङ गर्ने कन्सेप्ट भयो त्यस्तै अरु कन्सेप्ट के छ नर्मालिटी मोलारिटी को खाली अब एक दुईटा क्वेशन म सल्भ गर्दै छु जस्तो द अमाउन्ट अफ H2SO4 यो सोधेको IOM 200 2000 मा सोधेको IOM 2000 मा सोधेको क्वेशन के सोधेको छ हेरौं क्वेशन के सोधेको छ अब क्वेशन हेर्नु पर्यो क्वेशन हेरेपछि अनि थाहा हुन्छ यहाँ के भन्दै छ अमाउन्ट अफ H2SO4 अमाउन्ट अफ H2SO4 present in 500 ml of 2n H2SO4 solution is अब यहाँ अप्सन दिएको छ 889 ग्राम अप्सन बी मा दिएको छ 49 ग्राम अप्सन सी मा दिएको छ 33.35 ग्राम र अप्सन डी मा दिएको छ 24.5 ग्राम एक मिनेट यसलाई सल्भ गर्ने ट्राई गरौँ नभए म आफै सल्भ गर्दिन्छु यदि सल्भ भएन भने यसमा जस्तो सल्भ भएन भने म सल्भ गर्दिन्छु अघि मैले रिलेसन के लेखेको थिए यदि यहाँ के छ H2SO4 र के मैले के भने 1000 ml अफ 1 n H2SO4 कुनै पनि 1 लिटर 1 n को सोलुसन बनाउनु छ भने कति हाल्नु पर्छ 1 ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट र H2SO4 को इक्विभ्यालेन्ट वेट कति हो 49 ग्राम 49 ग्राम H2SO4 हाल्दै भने त्यो कति 1 n 1 लिटर बन्छ 1 n 1 लिटर र यहाँ 1000 ml 1 n मा 49 ग्राम अनि यहाँ कति छ भोल्युमलाई हाफ गरे भोल्युमलाई हाफ गरो भोल्युम कति बनायो 500 1000 बाट भोल्युमलाई हाफ गर्दा 2 ले डिवाइड त नर्मालिटी फेरि के गर्दियो नर्मालिटी 1 n बाट 2 n भनेको नर्मालिटी डबल गर्दियो भने यहाँ 2 घटायो भने डिवाइड बढायो भने मल्टिप्लाई कति टाइम्स 1 बाट 2 बनायो भने 2 र 2 गयो भने कति ग्राम 49 ग्राम चाहियो फिनिश यो बुझियो भने जस्तो म एउटा दुईटा क्वेशन खाली सल्भ गर्छु यो भिडियोमा अर्को भिडियोमा सल्भ गर्ने छु जस्तो अर्को भनौं when 50 ml of HCl react with यहाँ के भनौं 50 ml of HCl react with कतिसँग react with 10 gram of CaCO3 10 gram of CaCO3 10 gram CaCO3 सँग रिएक्सन गर्ने what is the normality of HCl यसको नर्मालिटी इक्वल्स टु व्हाट अप्सन के दिएको छ 2n अर्को अप्सन 4n अर्को अप्सन दिएको छ 5n अर्को अप्सन दिएको छ 1n यो सोलिड 10 ग्राम भनेको सोलिड अघि के भनेको वेट बाइ इक्विभ्यालेन्ट वेट इक्वल्स टु भोल्युम नर्मालिटी डिवाइड बाइ 1000 फर्मुला पढाइसकेछु वेट
कति दिएको छ सोलिडको वेट 10, क्याल्सियम कार्बोनेटको मोलिकुलर वेट 100, इक्विभ्यालेन्ट वेट कति हो 50, त यहाँ कति 50 0 0 काट दियो इक्वल्स टु भोल्युम कति छ 50 मल्टिप्लाई नर्मालिटी n निकाल्नु पर्ने बाइ 1000, नर्मालिटी आइहाल्छ। यहाँ कति भयो n, नर्मालिटी इक्वल्स टु 1000 मल्टिप्लाई 1 डिवाइड बाइ 5 मल्टिप्लाई 50, यो n इक्वल्स टु 10 बाइ, कहाँ के भयो यसको, क्याल्कुलेटर युज गरौँ। वेट बाई इक्विभ्यालेन्ट वेट यो गरे भने 10 मल्टिप्लाई 1000 बाई 50 मल्टिप्लाई 50 इक्वल्स टु n, 0 0 0 0 कटो 5 5 जा कति आयो 25, 10 10 जा 100, कति टाइम्स 4 टाइम्स 4n गिभन छ 4n। के लगायौँ सोलिडको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इक्वल्स टु सोलुसनको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, फिनिश, दिस इज कम्प्लिट। त्यस्तै अर्को यदि भिडियो हेर्ने हो भने अर्को क्वेसन हेरौँ। यहाँ के भन्नु, यो अहिले गरेको क्वेसन सोधेको थियो आइओएम 2003 मा, दिस क्वेसन आइओएम 2003 क्वेसन बहुत सजिलो सोध्छ, कुनै क्याल्कुलेसन गर्नु पर्दैन, डाइरेक्ट आउँछ। अर्को मा हेर्दैछौ कि यहाँ 10 ml अफ 2.5 n NaOH इज मिक्स्ड विथ, यसलाई मिक्स गरौ, कोसँग मिक्स गरौ 20 ml अफ 1.4 n HCl। के भन्दैछ, फाइन्ड द मिक्सर इज डाइल्युटेड टु 100 ml, दुईटालाई मिसाएर डाइल्युसन गरौ, डाइल्युसन कतिमा 100 ml मा डाइल्युसन गरिदियो, 100 ml मा डाइल्युसन। व्हाट इज नेचर अफ मिक्सर, व्हाट इज नेचर अफ मिक्सर, व्हाट इज नर्मालिटी अफ मिक्सर। त यहाँ बेस र एसिड भनेपछि मैले के भने एसिड माइनस बेस इक्वल्स टु VmNm गरिदिएँ, डाइल्युसन गरेर भोल्युम दुईटालाई मिसाएर पानी थपिदियो डाइल्युसन, र टोटल कति बनायो भोल्युम 100 Nm। मिक्सरको नर्मालिटी कति, एसिड कति छ 20 मल्टिप्लाई नर्मालिटी 1.4 प्लस बेसको कति छ भोल्युम 10 मल्टिप्लाई 2.5, यहाँ कति आउँछ, यहाँ 20 सरी एयर माइनस, यहाँ कति आयो 25, 10 मल्टिप्लाई 2.5 25 इक्वल्स टु 100 मल्टिप्लाई Nm, यो 20 मल्टिप्लाई 1.4 हेरौँ, 20 मल्टिप्लाई 1.4 28, 3 इक्वल्स टु 100 मल्टिप्लाई Nm देखायो भने यहाँ केमा आयो भ्यालु पोजिटिभमा, त के छ एसिडिक, नेचर एसिडिक, र यसमा यदि Nm मिक्सरको नर्मालिटी 3/100 n, द्याट्स द एन्सर। र अहिले मैले यति मात्रै गरेँ, यसमा अझै धेरै छैन, 4-5 वटा फर्मुलाहरू अलिकति बुझ्नु छ, र मेन अर्को भिडियोमा म कम्तीमा पनि 20 क्वेसन, यो मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो, 20 मोस्ट इम्पोर्टेन्ट क्वेसन लिएर आउने छु, र बचेको केही फर्मुलाहरू बाँकी छ त्यसको बारेमा सल्भ गर्नेछु। तर पहिला मोलारिटी राम्ररी बुझ्नु पर्यो, मोलारिटी त्योसँग रिलेटेड न्युमेरिकल सल्भ गरेको छु। अर्को के बुझ्नु पर्यो, एटोमिक वेट, ग्राम एटोमिक वेट, मोलिकुलर वेट, ग्राम मोलिकुलर वेट, इक्विभ्यालेन्ट वेट, ग्राम इक्विभ्यालेन्ट वेट के हो त्यो अर्को भिडियोमा छ, त्यसमा हेर्नु पर्यो। त्यस पछाडि म यो टपिकमा अहिले पार्ट 1 मा यति गरे नर्मालिटी मोलारिटीमा, अर्को पार्टमा सल्भ गर्नेछु। अहिलेलाई थ्यांक यू।